देश जोगाउन लागेर आफू बाँच्नलाई पनि विकल्प खोज्नु पर्यो नि, यस्तो बेलामा समेत यिनले राजनीति गरे क्या। तपाईँको बडा दुःख लाग्छ क्या सम्झिँदा पनि। जनतालाई अप्ठ्यारो परेको बेलामा त राज्यका सम्पूर्ण चाहिँ संरचनाहरूलाई जनताको उत्थानमा लगाउनु पर्ने हो नि, जनताको सुरक्षामा लगाउनु पर्ने हो नि। यिनले त त्यो गर्नुको सट्टा झगडा खेल्दैछन् है। त प्रधानमन्त्री हुने कि म हुने है, त्यो चाहिँदा नचाहिँदा विधेयक ल्याएको छ, फिर्ता लिएको छ होइन। राज संस्था भइदिएको भए यस्तो मन परिकन आधा घन्टाभित्रमा राजीनामा दिनु पर्थ्यो, हटाइदिन्थ्यो राजा। राष्ट्रपतिले हटाउन सक्नुहुन्छ? राष्ट्रपति त प्रधानमन्त्रीले बनाएको, यो अहिलेको प्रधानमन्त्रीले बनाएको होइन, राष्ट्रपति दुईपटक उहाँलाई म सम्मान गर्छु। यो संरचनाले साँच्चीकै साझा संरचनाको रूपमा, आम नेपालीको राजनीतिक संस्थाको रूपमा राष्ट्रपति शासन प्रणाली हो भन्ने कुरा उहाँका त्यो क्रियाकलापले देखाइदिए भन्थ्यो नि होइन। त्यो त देखिएन। मैले भने नि राज संस्था थियो भने यस्तो प्रधानमन्त्री जथाभावी गर्नेलाई त हटाइदिन्थ्यो त। प्रजातन्त्रको आवरणमा देश समाप्त पार्नका निम्ति यिनलाई प्रयोग गरेर देखियो नि विदेशीहरूले, त नाङ्गो हो नि त। अब यिनलाई मैले भने नि अब यिनको आलोचना गर्नु बेकार हुन्छ। हेर्नुहोस्, यो अर्थ होइन। हामी जस्तो मान्छेले यस्तो गाली गर्दै यिनीहरूलाई आलोचना गर्दै बस्नु हुँदैन। विकल्प चाहियो। विकल्प भने के भने राज संस्थालाई माध्यम बनाउने है। नेपाली युवाहरू जो 50 लाख नेपाली युवाहरू छन् बाहिरबाट आउने, उनीहरूले चाहिँ राज्य व्यवस्थासँग प्रतिस्पर्धा गरौँ न। कसले चाहिँ शासन व्यवस्था चलाउने, कसले चाहिँ समाज चलाउने है, कसले चाहिँ विकास निर्माणमा लाग्ने, कसले उद्यममा लाग्ने, कसले कृषिमा लाग्ने, कसले राँगा पाल्ने, कसले बाख्रा पाल्ने, कसले माछा पाल्ने, कसले के गर्ने, कसले चाहिँ बाटो खन्ने, गरौँ न आफ्नो तरिकाले। त्यो गर्नलाई नेतृत्व राज संस्थाले लिने, काम दुनियाँले गर्ने। दुई शब्द बोलिदिँदा पुग्छ नेपाली जनतालाई, धैर्य हुनुहोस्, यहाँ बिग्रेको त्यहाँनिर हो, अब म सम्हाल्छु भनेर उहाँले भन्नु पऱ्यो, मलाई साथ देऊ भन्नु पऱ्यो। नेपाली युवा म प्रजातन्त्रभन्दा बाहिर जान्न। त प्रजातन्त्र विधिको शासन, कानुनी शासन है, जनताप्रति उत्तरदायी शासन व्यवस्था चलाउनका निमित्त युवाहरू तयार हुनुहोस्। म मद्दत गर्न तयार छु उहाँले भन्दा बित्तिकै हजारौँ युवाहरू अहिले देखिरहेछन् नि। देश हाँक्नलाई यहाँ ओली नै चाहिने, प्रचण्डै चाहिने, वामदेव चाहिने भन्ने त छैन नि त। अब राज संस्थाको प्रतिनिधित्व गर्दै राजा ज्ञानेन्द्रले यो हिम्मत गरेर जनतालाई अपिल र आह्वान गर्लान् त? त्यो उहाँले गर्नु। हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार एवं विश्लेषक अनिल योगी। हामी उहाँसँग नेपालको अहिलेको यो लकडाउनको बिचमा घटिराखेका राजनैतिक घटनाक्रम र यसले निम्त्याउने परिणाम, यो सँगसँगै नेपाल कसरी समृद्ध बन्न सक्छ, कसरी बनाउने देश, कसरी जोगाउने देशलाई, कसरी स्वतन्त्र र स्वाभिमान बनाउने भन्ने सन्दर्भमा केन्द्रित रहेर गहन अन्तर्वार्ता गर्न गइराखेका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। दाइ, यहाँलाई स्वागत छ। नमस्कार। धन्यवाद। कसरी समय बिताइराख्नु भएको छ यो लकडाउनको बिचमा? यही अध्ययन, एक दुई तिनवटा केही महत्त्वपूर्ण केही विचारहरू, हजुर, विशेष गरी बाहिरी देशका हजुर लेखकहरूले किताबहरू पढेँ। अब देशको स्थितिलाई पनि पढियो, जनताको जिन्दगीलाई पढियो, हजुर, स्वयं आफ्नो जिन्दगीलाई पढियो होइन। हजुर, अब यसरी नै बितेको छ। अनि अब अहिले त फुर्सदको समय भयो, एउटा किताब पढ्ने भयो, अरू कुरा इन्फर्मेसन अपडेट हुने कुरा भयो होइन। यसरी किताब पढेर विगतको इतिहासलाई अध्ययन गरेर जान्दाखेरि, बुझ्दाखेरि र अहिलेको वर्तमान अवस्था, राजनीतिक अवस्थालाई विश्लेषण गर्दाखेरि के पाउनुभयो? अब समग्रमा चाहिँ यो विश्व राजनीतिक व्यवस्था नै एउटा कति कमजोर रहेछ भन्ने कुरा यो कोरोना महामारीबाट स्पष्ट भयो। कुनै पनि देशको शासकहरूले जनताको जीवनमा विपद आइपर्दाखेरि राज्यको शक्ति प्रयोग गर्ने अवसर हो त्यो यो। अब यो अवसरमा चाहिँ हामी मात्र होइन कि विश्वका शक्ति राष्ट्रहरू समेत, चुके एउटा चीन बाहेक, चीनले चाहिँ समयमै त्यसलाई आफ्नो काबुमा लियो। त्यहाँको नागरिक जीवनलाई पनि उसले सबैलाई त्यसरी बन्धक बनाएन। चीन चाहिँ अलिकति शासन व्यवस्थाका हिसाबले चिनिया नागरिकहरू र चिनको सरकार बीच एक प्रकारको समन्वय भएको देखियो होइन। नागरिकको र सत्ताको अथवा शासकको समन्वय भएन भने त्यो व्यवस्था अथवा त्यो देश चाहिँ यस्तै लथालिङ्ग हुँदो रहेछ भन्ने देखियो। त विश्व राजनीतिक व्यवस्था चाहिँ कोरोना भाइरसको सङ्क्रमणबाट कति चाहिँ कमजोर रहेछ भन्ने कुरा चाहिँ देखियो। यसले विश्व राजनीतिक संसारका शक्तिशाली देशहरूको शक्ति चाहिँ के रहेछ भन्ने प्रुभ गर्यो। त्यो प्रुभ गर्यो। किनभने
रोग भनेको एउटा महामारी अथवा कुनै पनि विपद भन्नु युद्ध भन्नुहोस् हजुर। होइन यो बिना हतियारको युद्ध हो नि त यस्तो बेलामा चाहिँ कस्तो खालको चाहिँ म्यान पावरलाई कस्तो खालको राज्यको शक्तिलाई त्यसमा प्रयोग गर्ने हजुर। होइन को कहाँबाट कसरी सङ्क्रमित हुनसक्छ होइन त्यसले चाहिँ अरू दुनियाँलाई कसरी बचाउने भन्ने विषयमा त कुनै पनि बलिया राष्ट्रले या कमजोर राष्ट्रले आफ्नो सारा शक्ति त्यतातिर लगाउँछ नि त त्यो लगाएको देखिएन हजुर। होइन कस्तो भने त्यो नैतिक चाहिँ बल नै राजनीतिक दृष्टिकोणको बल हजुर। सामाजिक दृष्टिकोणको बल राज्य व्यवस्थाले परिआएको बेलामा जुन ढङ्गले बल प्रयोग गर्नुपर्छ नि आफ्नो देशलाई बचाउनलाई देश भने भूगोल मात्रै होइन होइन जनताको जीवन पनि हो नि अवश्य त्यो जनताको जीवन बचाउनका निमित्त पुँजी लगानी गर्ने भने त्यति बेला हो नि त विकास निर्माण सबै कुरा त्यो छोडिदिएर होइन जनतालाई बचाउनका निमित्त चाहिँ बल प्रयोग गर्ने हो अर्थ त्यहाँ लगाउने हो अर्थ त फेरि जनताले आर्जन गरिहाल्छ नि होइन त्यो चाहिँ शक्ति राष्ट्रहरूले पनि गरेको देखिएन अब हाम्रो राष्ट्रमा त अब त्यही चाहिँ तपाईँको त्यो पिपिईदेखि लिएर त्यो स्वास्थ्य सामग्री ल्याउने कुरामा भ्रष्टाचार गरे यो त उनीहरूको लागि खाने अवसर भन्यो होइन यो त बडा दुर्भाग्य छ नि त यहाँ त जब जनताको जीवनमा सङ्कट आउँछ त्यो बेलामा धन्दा चल्छ कि यो त बेइमानीको हदै छैन अब यो गाली चाहिँ गर्ने कुरालाई रोकेर हजुर अब आलोचनात्मक दृष्टिकोण राख्दा राख्दै हामी पनि एकदम आजित भयौँ क्या अब चाहिँ हामीले विकल्पतिर जानुपर्छ जस्तो लाग्छ मलाई हजुर किन विकल्पतिर जानुपर्छ भने यो मैले विश्व शासन व्यवस्थाको जुन कुरा गरेँ विश्व शासन व्यवस्थाकै एउटा चाहिँ पार्टको रूपमा हाम्रो देशमा चाहिँ पटक पटक चाहिँ परिवार 70 वर्षदेखि प्रजातन्त्रको लडाइँ हो नि त्यो 70 वर्ष म त त्यो एउटा राजनीतिक एउटा सिस्टमका लागि त्यति वर्ष लड्नुपर्छ र पर्दैन नि त्यसो भए नेपाली राजनीतिमा देखिएको राजनीतिक नेतृत्व सम्पूर्ण रूपले असफल भयो अब यो असफल नेतृत्वले अहिले पनि देखिराख्नु भएको छ जनताको जीवन चाहिँ यस्तो असहज छ होइन लकडाउन बनाएको छ शासकहरू नै चाहिँ सत्ताका निमित्त चाहिँदैन चाहिँदा काम गरेर बसिरहेका छन् लकडाउनको उल्लङ्घन नै उनीहरूले गरिरहेछन् अब उनीहरूले मान्छे अपहरण गर्न प्रहरीको चिफदेखि लिएर सांसद पूर्व मन्त्रीसँग चाहिँ हिँडालिरहेका हुन्छ प्रधानमन्त्री पनि भनी आएको छ बाहिर त यस्ता कुराले चाहिँ जब राज्य बलियो हुँदैन नि त त्यो राष्ट्रमा चाहिँ यस्ता खालका विपद आएको बेलामा जनताको जीवनको सुरक्षा हुन सक्दैन यसबाट के खतरा हुन्छ भने यो नेपालीहरूलाई चाहिँ अहिले अब त्यो दुर्भाग्य हामीले बेहोर्नु परेको छ यो रोगबाट एकजना नेपाली मर्यो भन्ने सुनिएको छैन अब केही मान्छेहरू जो उपचारमा थिए उनीहरू पनि सकुशल फर्किए उनीहरूको अन्तर्वार्ता पनि आए त्यसले पनि एउटा अरू मान्छेहरूमा जुन एउटा आतङ्क थियो उनीहरूले पनि ढाडस पाए होइन मरिने होइन रहेछ भन्ने सन्देश गयो यो चाहिँ राम्रो कुरा हो तर शासकले गर्नुपर्ने जुन काम थियो त्यो गर्नका निमित्त नेपालका शासकहरू चुके यो अहिले नेपाली जनता चाहिँ यो विश्वमा मान्छेहरूको जुन मृत्यु दर बढ्यो त्योबाट आतङ्कित भएर जनता चाहिँ निस्किन डराएको हो यो जनतालाई निस्किने अवस्था हुन्थ्यो भने जनताले मृत्युदेखि चाहिँ मृत्युसँग पनि अब किन डराउने यसै मर्ने उसै मर्ने भन्ने स्थितिमा जनता पुग्यो भने निस्किन्छ अब निस्किन खतरा हुन्छ होइन त त्यो खतरा भनेको के हो भने एउटा परिवर्तनका निमित्त जनताले चाहिँ यो राजनीतिक नेतृत्व यो व्यवस्था नै होइन क्या किनकि व्यवस्थाले त जनताको जीवनलाई सुरक्षित राख्ने काम गर्छ शासकलाई पारदर्शी बन्न बाध्य पार्छ शासकलाई चरित्रवान र नैतिकवान बनाउन बाध्य पार्छ त त्यो त गरेन नि त अनि यिनीहरूले त यस्तो बेलामा पनि जनतालाई दुःख राष्ट्रको जीवनमा दुःख परेको बेलामा पनि यिनीहरूले बदमासी गरे सत्ताका निमित्त यिनीहरू झगडा खेलिरहेको छ अहिले पनि अहिले को प्रधानमन्त्री हुने अथवा को मन्त्री हुने भन्ने समस्या हो र अहिलेको समस्या त जनतालाई कसरी बचाउने भन्ने हो नि त्यही भारतबाट आएका चाहिँ 1500 नागरिकहरू तपाईँको भारतीय भूमिमा चाहिँ बसिराखेका छन् 1 महिनादेखि त्यहाँ बसिराखेका छन् भुटानले आफ्नो प्लेन पठाएर 2 जना नागरिक लिने प्लेन पठायो भुटान हामीभन्दा कमजोर थियो आजभन्दा 30-40 वर्ष पहिला हामीभन्दा कमजोर भुटानले चाहिँ आफ्ना 2 जना नागरिक लिने यहाँ चाहिँ प्लेन पठाउने होइन हाम्रा नागरिकहरू बाटोबाट हिँडेर आउँदाखेरि पनि उनीहरूलाई चाहिँ ल्याएर आफ्नो देशमा चाहिँ राख्न नसक्ने यो भने यो त लाजको मर्नु व्यवस्था हो नि त यस्तो व्यवस्थाको विकल्प खोज्नुपर्छ अब मैले यो व्यवस्थाको विकल्प किन भने अब यो तिथि र विधिले यो देशको रक्षा हुन सक्दैन नेपाली जनता चाहिँ जो काममा बाहिर गएका युवाहरू छन् लाखौँको सङ्ख्यामा ती युवाहरू फर्किँदैछन् अब है
र उनीहरूमा के चाहिँ एउटा चाहिँ अब परिवर्तन देखियो भने उनीहरूको भावनामा हजुर अब जति चाहिँ हामीले पैसा खोजेर जति चाहिँ आफू धनी हुन खोजेर हामी बाहिर गए पनि आखिर आफ्नै देशमा फर्किनुपर्ने रहेछ आफ्नै देशमा केही गर्नुपर्ने रहेछ भन्ने भावनाको विकास हो हजुर किनकि हरेक देशका मान्छेहरू आफ्नो देशमा फर्किए नि होइन फर्कायो नि होइन तपाईँको जर्मनबाट मान्छे लिएर गयो कति कहाँ कहाँबाट विदेशीहरूले आफ्ना चाहिँ प्लेनहरू पठाए नेपालकै चाहिँ तपाईँको आरेको प्लेनलाई उनीहरूले चाहिँ रिजर्भ गरेर चाहिँ आफ्ना नागरिकहरू लिएर गए नि किन लिएको त्यहीँ बसे पनि त हुन्थ्यो नि कहीँ पनि मैले विश्व व्यवस्था फेलियर भयो त्यो कारणले भने कुनै पनि देशको संसारको मानव जहाँ छ त्यो त्यही उसलाई चाहिँ सुरक्षित राख्न सक्ने व्यवस्था हुनुपर्ने नि आफ्नो देशमा तान्नुपर्ने हो भनेको नेपालीहरूलाई पनि आफ्नो देशमा अब आउनका निमित्त बाटो खुल्यो है अब आउँछन् लाखौँ नेपालीहरू आउँछन् त ती नेपालीहरू नै अबको परिवर्तनका सम्भाग हो तिनीहरूले चाहिँ 18-20 घन्टा काम गर्ने बानी परेका छ अरूका देश विकास कसरी भए भन्ने पनि उनीहरूले बुझाएको छ त्यहाँ के कारणले चाहिँ विकास भयो त त्यो देशमा होइन जहाँ चाहिँ यत्रो घन्टा चाहिँ हाम्रा नेपालीहरू गएर 100 डिग्रीको चाहिँ तापक्रममा पनि काम गर्छन् नि पैसा कमाउँछन् नि त त्यो किन चाहिँ त्यो देशको विकास भयो भन्ने कुरा उनीहरूलाई थाहा छ अब त्यो सिस्टमको खोजी गर्छ उनीहरूले है अब त्यसका लागि राजनीतिक नेतृत्व चाहियो त्यो नेतृत्व पनि उनीहरूले जन्माउँछन् त्यसो भए उनीहरू अब चाहिँ हामी एउटा नयाँ एउटा परिवर्तनका निमित्त र यो भूगोललाई विशेष गरी हाम्रो माटो जुन हो यो हाम्रो पुँजी हो म्यान पावर बाहिरबाट आउने चाहिँ म्यान पावर र हामीसँग भएको जमिन अब यो माटोलाई हामीले उपभोग गरेर यसलाई सदुपयोग गरेर यसमा चाहिँ मेहनत गरेर हामीले उत्पादनमा हामी लाग्ने हो भने हामी 6 महिना वर्ष दिनभित्रमा चाहिँ नेपाली जनतालाई यो भोकमरी अब जुन आउने समस्या छ भोकमरीको हो है त्यो भोकमरीको समस्याबाट नेपालीलाई पनि बचाउने र छिमेकी राष्ट्रमा समेत हामीले मद्दत गर्न सक्ने बचाउन छिमेकीहरूलाई पनि खाद्यान्न चाहिँ सहयोग गरेर हामीले बचाउन सक्ने हिजोको जुन 30-40 वर्षभन्दा पहिला हाम्रो जुन खाद्य जुन उत्पादनको जुन हाम्रो उ थियो बलियो आधार थियो कृषिको त्यो चाहिँ अब त्यसलाई चाहिँ विकास गर्ने बाटोमा चाहिँ यो राष्ट्र जान्छ अब किनकि माटो हामीसँग त माटो छ नि र म्यान पावर पनि अब त्यो बेरोजगार म्यान पावर आउँछ त्यो त्यसलाई त काम दिनु पऱ्यो त उसलाई स्वरोजगार पनि दिने राजनीतिक व्यवस्था थिति र विधिको चलाउने होइन यो भ्रष्टाचार रहित राज्य व्यवस्था सञ्चालन गर्ने र अहिलेसम्म गरेका चाहिँ यिनीहरूले गरेका बेइमानी र बदमासी जे जति छन् त्यो कुराको छानबिन गर्ने र त्यसका लागि चाहिँ एउटा राजनीतिक नेतृत्व नेपालीले अब खोज्छ एउटा असल भरपर्दो यहाँले भन्न खोज्नु भएको अर्को विकल्प शासन व्यवस्थाकै विकल्प हो अथवा नेतृत्वको विकल्प हो नेतृत्व भनेकै शासन व्यवस्थाको विकल्प हो नेतृत्व र शासन व्यवस्था फरक कुरा होइन व्यवस्था ठिक छ व्यवस्था प्रजातन्त्रै भनौँला केही फरक परेन तर त्यो जनताप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न छ नि त त्यो त हुनु पर्यो त प्रजातन्त्र भन्यो भयो त प्रजातन्त्र भनेको छौँ नि त हामी 30 वर्षदेखि प्रजातन्त्र भन्यौँ यो त नेतृत्वको कारणले नभएको हो नेतृत्वको कारणले तपाईँको व्यवस्था बदनाम भयो भने कुनै पनि व्यवस्था गलत हुँदैन कुनै पनि व्यवस्था गलत हुँदैन व्यवस्था जेसुकै भन्नुहोस् शासक गतिलो जस्तो इराकमा जेसुकै व्यवस्था होस् न सद्दामले त ठिक गरेको थियो नि होइन तपाईँको लिबियामा तपाईँ कर्णेल गद्दाफी जेसुकै होस् न तर ठिक गरेको थियो नि अनि यहाँ हिजो राजतन्त्र थियो ठिक गरेको थियो नि अहिले भन्न बाध्य छौँ हामी निरङ्कुशताको कुरा होइन हो जनतालाई बचाउने कुरा निरङ्कुशतातिर जोड्ने जनतालाई बचाउने कुरा राष्ट्रलाई बलियो बनाउने कुरालाई निरङ्कुशतातिर जोडेर चाहिँ सिद्ध्याउन पाइन्छ सिद्ध्याउन मिल्छ मिल्दैन नि त अहिले त निरङ्कुश बन्न कसले रोक्यो उहाँहरूलाई प्रजातन्त्रको आवरण पनि थियो होइन जनतालाई न्याय दिने निरङ्कुश बन्दी हुन्थ्यो नि त ओलीजीले बन्दी हुन्थ्यो जनतालाई न्याय देऊ न निरङ्कुश भन्दैन अहिले तपाईँको जनता चीनमा त्यत्रो चाहिँ तपाईँको वुहानमा त्यत्रो लाखौँ चाहिँ जनतालाई धनी हुन्छ चाहे गरिब पनि चिनिया सरकारले घर घरमा फ्ल्याटमा खाना पुर्यायो है औषधि उपचार सारा कुरा सब ढुक्कसँग बस भनेर चाहिँ थितिर विधि मिलाइदियो त्यत्रो पपुलेसन भएको ठाउँमा यहाँ 5 किलो चामल लिनलाई वडा अध्यक्ष खोज्नुपर्ने मन्त्रीलाई फोन गर्नुपर्ने पार्टीको नेता खोज्नुपर्ने अब यस्तो पनि देश हुन्छ यो पनि कुनै व्यवस्था हुन्छ त्यो खोज्दा पनि नपाउने पाइँदैन अब अहिले पनि के भने जनता भोकले मर्ने बेला छ स्वास्थ्य उपचारको समस्याले मर्ने बेला छ है
किनकि अलिकति रुगाखोकी लाग्यो भने पनि मलाई कोरोना भयो भनिदिने हो कि भनेर जाँदैन। कतिपय तपाईँका त्यहाँ निजी अस्पतालहरू पार्टीका अस्पतालहरू त्यति बन्द गरिदियो होइन, सरकारी अस्पतालमा पनि जाने अवस्था छैन। भनेको यस्तो जनताको जीवनमा सङ्कट आएको बेलामा काम गर्न नसक्ने व्यवस्था होइन, त्यसलाई व्यवस्था भन्न मिल्दैन। त्यसो भन्नाले अबकोमा चाहिँ मैले परिवर्तनको चाहिँ मैले कुरा किन गरेको भने हामी पृथ्वीनारायण शाहले जे भनेका थिए नि हजुर है, विदेशी चाहिँ धनीहरू अथवा विदेशी व्यापारीहरू आयो भने उनीहरूले चाहिँ त्यो धन खिचेर आफूतिर लैजान्छन्, आफ्नोतिर लैजान्छन्। त्यो विदेशी साहु महाजनलाई देशभित्र आउनु दिनु हुँदैन। जनता बलिया भए दरबार बलियो हुन्छ भने, जनता बलियो भएपछि राष्ट्र बलियो हुन्छ भनेको पृथ्वीनारायण शाहले। कति प्रजातान्त्रिक तपाईँको उहाँको चाहिँ तरिका थियो क्या। कुलो के अरे बाली हुने ठाउँमा समथल जमिनमा चाहिँ जग्गामा घर छ भने त्यसलाई पाखातिर सार कुलो खनेर आबादी गर होइन। त्यो त मातृत्वको भावना, जनता भोकले नमरोस् भनेर हो नि है। कुटनीतिमा उहाँले चाहिँ यो दक्षिणको बादशाह चाहिँ चतुर छ है, त्योसँग भन्दा उत्तरको बादशाहसँग घा राख, नजिकको सम्बन्ध राख। कति मिठो भन्नुभएको छ होइन। जनतालाई मैले चाहिँ मेरो मनमा चाहिँ विराज बखतीलाई प्रधानमन्त्री बनाउने कजाउने विचार थियो, तर कालु पाँडेलाई जनताले पत्याएका रहेछन्। जनताको भावना अनुसार कालु पाँडेलाई त्यो प्रजातन्त्र होइन, हामी त्यहाँ पुग्नु पर्यो। र म त त्यो मैले सधैँ भन्ने गरेको छु, यो शाहवंश अहिले पनि हामीसँग छ है। शाहवंशलाई अन्यायपूर्ण ढङ्गले राजनीतिबाट बाहिर पारिएको हो, त्यो प्रमाणित भएको छैन। जे आरोप लगाइएको थियो त्यो आरोप प्रमाणित भएको छैन, यिनीहरूले गर्न सकेन। यिनीहरूले राजा हुँदा लुट्न नपाइने भएको हुनाले फाले रहेछ भन्ने कुरा प्रमाणित भयो है। राजा हुँदा यसरी म यो छातीमा हात राखेर भन्न सक्छु कि नेपालमा राजा हुन्थ्यो भने यिनीहरूले यो मनपरी गर्न पाउँदैन। देश लुट्न, यो हदको भ्रष्टाचार गर्न राजा थियो भने यिनीहरूले पाउँदैन थियो। राजा फालेको एउटै कारण हो, यिनीहरूले देश लुट्नलाई हो भन्ने कुरा त्यो देखियो। त्यसका पछाडि विदेशीहरू छन्, त्यो अर्कै कुरा हो, विदेशीहरूको अर्कै इन्ट्रेस्ट छ राजा फाल्ने होइन। त्यसो भएको हुनाले अब विदेशबाट आउने नेपालीहरूले राज संस्थामा फर्किनुपर्छ। राज संस्था फर्किने, राज संस्थाले चाहिँ जनताको मनसँग आफ्नो मन जोडेर जनताका विचारसँग विचार, युवाहरूका विचारसँग विचार मिलाएर अगाडि जाने प्रयत्न राज संस्थाले गर्नका निमित्त राजालाई नेपाली जनताले बाध्य पार्नुपर्छ। राज संस्थालाई बाध्य पार्नुपर्छ। यहाँ त केही पनि खेल हुँदैछ भने त्यो देखिन्छ क्या। के देखिन्छ भने अब यिनीहरूलाई चाहिँ दलका नेताहरूलाई चाहिँ जनताले नपत्याउने भयो, यिनीहरूले बदमासी गरे, भ्रष्टाचार गरे, लुटे, जनता मारे, सारा कुरा गरे। अब यिनीहरूको विकल्प चाहिँ अब को त भन्दा अब जनताले खोजे, राज संस्था भनिरहेछन् नि अहिले। सक्नेले पनि भनिरहेछन्, नसक्नेले पनि भनिरहेछन् होइन। कतिपय हिजोका चाहिँ युद्ध लड्ने साथीहरूले पनि हामीसँग अनौपचारिक रूपमा अब राजाको विकल्प देखिएन राज संस्थाको भनिरहेछन्। अब यो कुरा विदेशीहरूले पनि त्यो बुझेका छन्। यो कुरा उनीहरूले के गर्न खोजिरहेछ भने फेरि पनि यो राज संस्थालाई फसाउनका निमित्त उनीहरूले चाहिँ यही लल्लु पन्जुहरू, पार्टीका चाहिँ काम नलाग्ने मान्छेहरू, प्रजातन्त्रका चाहिँ गफ हाँक्ने तर अप्रजातान्त्रिक तरिकाको शासन व्यवस्था चलाउने त्यस्ता खालका गैर जिम्मेवार मान्छेहरूलाई चाहिँ लिएर जाऊ भनेर राजालाई फेरि फसाउने त्यो खालको रणनीति पनि भइरहेको छ। अब यसमा चाहिँ नेपाली युवाहरू, विशेष गरी बाहिरबाट आउने नेपाली युवाहरू, देशभक्त नेपाली युवाहरू जो देशमा छन्, हरेक पार्टीभित्र होलान्, बाहिर होलान्, ती सबै देश चाहियो क्या। अब शासन व्यवस्था चाहियो, जुन शासन व्यवस्थाले नेपाललाई पनि बलियो बनाओस्, नेपाली जनतालाई पनि बलियो बनाओस्। यस्तो सङ्कटको बेलामा त यस्तो तपाईँको शासक चाहिन्थ्यो हामीलाई, त्यो जुद्ध शमशेर टाइपको क्या है, जुद्ध शमशेर टाइपको शासक, जङ्गबहादुर टाइपको शासक चाहिने हो हामीलाई यो बेलामा। रोग भोग यो सबै कुराबाट कतिपय कुरा त शासक गतिलो भयो भने भोकै पनि बाँच्न सिकाउँछ है, रोग सोगबाट पनि लड्न सिकाउँछ त्यसले। अब यिनीहरू त आफै रोगी, आफै भोगी, आफै भ्रष्ट, यिनीहरूले के सन्देश दिन्छ? जो मान्छे अनैतिक छ, जो मान्छे चाहिँ एउटा स्वाभिमानविहीन बाँचेको छ, जो मान्छेलाई चाहिँ विदेशीहरूको चाहिँ आडमा यो देशको शासन सत्तामा बस्न आएको छ, त्यो मान्छेले जनतालाई हिम्मतका साथ बाँच्न कसरी सिकाउँछ? त्यसले सिकाउन सक्दैन। त्यसो भएको हुनाले अबको चाहिँ व्यवस्था परिवर्तनको जुन एउटा सङ्घारमा मुलुक पुगेको छ, यो समयमा चाहिँ नेपालको राज संस्थालाई माध्यम बनाउने है, नेपाली युवाहरूले माध्यम बनाउने, उसलाई राजनीतिक व्यवस्था सञ्चालनको केन्द्रमा पनि 30 देखि 40 वर्ष माथिका होइन, 40 वर्षभन्दा तलका है युवाहरूलाई पनि राज्य सञ्चालनको केन्द्रमा ल्याउने,
र उद्यममा पनि युवाहरूलाई नै लगाउने, कृषिमा लगाउने, धान उत्पादन। यी सबै कुराको नेतृत्व कसले गर्ने? यसको नेतृत्व त तपाईँको भने राज्य व्यवस्थाको नेतृत्व, मूल नेतृत्व चाहिँ राज संस्थाले लिन्छ। बाँकी कुरा प्रजातान्त्रिक तरिकाले त्यो परिवर्तन भए पछाडि आउने नेतृत्व हो। परिवर्तन ल्याउनको लागि एक किसिमको रेभोल्युसन त गर्नु पर्ला नि, त्यसको नेतृत्व कसले गर्ने? त्यसको नेतृत्व त तपाईँको अहिले जुन खालको एउटा नेतृत्व बिनाको आन्दोलन छ नि, नेपाली जनताले आन्दोलन गरिरहेछ नि अहिले, त्यो त कहीँ न कहीँबाट मुखरित भइरहेछ नि, देखिरहेछ नि। त्यही हो, त्यो आन्दोलनलाई, त्यो जनताको भावना जुन यो शासक र शासन व्यवस्थाका विरुद्ध उठेको जुन जनभावना हो, त्यसलाई क्यास गर्न सक्ने एउटा भरपर्दो राजनीतिक संस्था चाहियो। त्यो भनेको राज संस्था मात्रै हो। राज संस्थाले एकजना मान्छे नमरिकन परिवर्तन गर्न सक्छ। उसले जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ आफ्नो कुराहरू राख्नुपर्छ। हिजो 12 बुँदेमा जे कुरा भएको छ नि होइन, त्यो कुराहरू उहाँले खोल्नुपर्छ। नेपाली जनतासँग कोही पनि एकजना मान्छे नमरिकन, एकजना नेपाली नमरिकन परिवर्तन हुनुपर्छ। त्यो गर्नका निमित्त राज संस्थाले 2 शब्द बोलिदिँदा पुग्छ। नेपाली जनतालाई धैर्य हुनुहोस्, यहाँ बिग्रेको त्यहाँनिर हो, अब म सम्हाल्छु भनेर उहाँले भन्नु पर्यो, मलाई साथ देऊ भन्नु पर्यो। नेपाली युवाहरू म प्रजातन्त्रभन्दा बाहिर जान्न। त प्रजातन्त्र विधिको शासन, कानुनी शासन है, जनताप्रति उत्तरदायी शासन व्यवस्था चलाउनका निमित्त युवाहरू तयार हुनुहोस्, म मद्दत गर्न तयार छु उहाँले भन्दा बित्तिकै हजारौँ युवाहरू अहिले देखिरहेछन् नि। देश हाँक्नलाई यहाँ ओली नै चाहिने, प्रचण्डै चाहिने, वामदेव चाहिने भन्ने त छैन नि त। अब राज संस्थाको प्रतिनिधित्व गर्दै राजा ज्ञानेन्द्रले यो हिम्मत गरेर जनतालाई अपिल र आह्वान गर्लान् त? त्यो उहाँले गर्नुपर्छ। एक हिसाबले अहिले त्यो गरिरहेकै देखिन्छ। त्यो उहाँका ट्विटरहरू केही कुराहरूमा उहाँले लेखिराख्नु भएको छ, केस्रा केलाएर चिन्ता गरिराख्नु भएको छ होइन। अब त्यो कतिसम्म जनताको पहुँचसम्म छ छैन, त्यो आफ्नो ठाउँमा छ। त हामीले हेर्दाखेरि के हो भने अब को मुलुकलाई मुलुक जस्तो बनाउने र यसलाई चाहिँ अरू 200-400 वर्षसम्मका निमित्त यो मुलुकलाई कसैले पनि चलाउन नसक्ने गरिकन यो देशका जनताको के अरे शिक्षा, स्वास्थ्य, रोजगार, आवास, बास, जे हो सबै कुराहरू यही देशभित्र चाहिँ त्यसको चाहिँ पूर्ति गर्ने गरिकन त्यस्तो खालको राज्य व्यवस्था, त्यस्तो खालको एउटा चाहिँ कार्यक्रम, त्यस्तो खालको जनउत्तरदायी शासन व्यवस्था। अहिले त जमिनमा केही पनि छैन नि, शासन छैन। जमिनमा पुगाउनु पर्ने छ शासन है। यो त सबै कुरा त यिनले भत्काइदिए। त्यसो भए त्यहाँसम्म पुगाउनका निमित्त त्यो जनताकै माध्यमद्वारा पुग्नुपर्छ। जनतालाई नै त्यो जिम्मेवारी दिने हो होइन। भ्रष्टाचार रोक्ने पनि जनताले रोक है। प्रशासन कसरी चलाउने हो जनताले चलाऊ। त्यो सबै गर। तर देश बचाउनका निमित्त म चाहिँ काँध हाल्छु नेपाली युवाहरूलाई, देश बचाउँ भनेर उहाँले भन्नुभयो भने यहाँ कुनै पनि समस्या छैन। भनेपछि यो कोरोना भाइरस विरुद्ध लड्नको लागि राज्यले जे गर्नु पर्थ्यो त्यो गर्न नसकेको कारणले गर्दा हजुरले विकल्प सोच्नु भएको होइन? यो एउटा कुरा मात्रै हो। हेर्नुहोस्, यो कोरोना भाइरस भनेको यो त संसारलाई दुःख पर्यो, त्यो सँगसँगै हामीलाई पनि पर्या मात्रै हो। यो राजनीतिक व्यवस्थाले त यो कोरोनाभन्दा खतरनाक छ नि यो व्यवस्था। यो प्रजातन्त्रको आवरणमा यिनले जे गरे, 46 सालमा त प्रजातन्त्र आयो नि। राजा वीरेन्द्रले चाहिँ संवैधानिक राजा भएर बस्ने र जनताद्वारा निर्वाचित जनप्रतिनिधिले शासन गर्ने भन्ने उहाँले चाहिँ एग्रिमेन्ट गरे होइन। 47 सालको संविधान त्यसरी बनाएको होइन। अनि यिनले त 6 वर्षपछि त बन्दुक उठाए त। त्यही व्यवस्थामा आएर खाँदैछ नि त बाबुरामजी र प्रचण्डहरू। त्यस्ता नाटक गर्नेहरू यो कुनै व्यवस्था हो र भने? त्यही भएर यिनीहरूको भर गर्नु हुँदैन। यी मान्छेहरूबाट यिनले खतरा निम्त्याए। यिनले अरू अस्वाभाविक युद्धका सम्भावनाहरूलाई निम्त्याएका छन्। अहिले पनि त्यो बहुराष्ट्रिय राज्यको कुरा गर्दै हिँडिराख्नु भएको छ नि बाबुरामजीहरू। हिजो चाहिँ बन्दुक उठाउने र जनयुद्धको आवरणमा प्रयोग गरे। अहिले बहुराष्ट्रिय चाहिँ राज्यको आवरणमा मधेस केन्द्रित चाहिँ आन्दोलन गराउनका निमित्त कहाँदेखि कहाँ पुर्याए बाबुरामजीलाई? कहाँ हिँड्दै हुनुहुन्छ? अब यस्ता खालका नाटक गर्न जबसम्म नेपाली जनताले दिन्छ तबसम्म यो देश रहँदैन, सुरक्षित पनि हुँदैन, नेपाली जनताले सुख पनि पाउँदैन। यो नेपाली जनतालाई दुःख दिन ल्याएको व्यवस्था। सुख दिन प्रजातन्त्रमा तपाईँको कुनै देश बलियो हुन्छ? अमेरिका कमजोर छ, भारत कमजोर छ। भारतले च्याप्प त्यहाँनिर तपाईँको काश्मीर खाइदियो। को बोल्यो? संयुक्त राष्ट्रले कुरा उठाउन सक्यो? चीनले बोल्यो, शक्तिशाली अमेरिकाले बोल्यो? बोल्दैन। अनि यो नेपाल च्याप्प कसैले पार्दैन, कसले बोल्छ? यिनले त्यहाँ पुगाइदिए नि देशलाई। यो कुरा नेपाली जनताले बुझ्नुपर्छ। त्यो कारणले राज संस्था चाहियो भनेको मैले होइन।
अब जनउत्तरदायीविहीन आफ्ना वरिपरिका चाहिँ हुक्के बैठकहरूलाई चाहिँ मात्रै बोकेर चाहिँ राज संस्था हिँड्यो भने चाहिँ दुर्भाग्य हुन्छ। हजुर अर्को दुर्भाग्य विदेशीले जुन डिजाइनमा ल्याउने उनीहरूले त्यो प्रयास गरे र यो प्रजातन्त्रका नाममा जथाभावी गर्ने चाहिँ काङ्ग्रेस भन्नेहरू को छन् नि, यस्ता खालका चाहिँ काम नलाग्दा मान्छेहरूलाई राज संस्था लिएर हिँड्यो भने पनि दुर्भाग्य हुन्छ। नेपाली युवाहरूसँग जो बाहिरबाट 10-20 लाख नेपाली युवाहरू आउँदैछन् अथवा देशभित्रै भएका युवाहरू हजारौँ लाखौँ युवाहरूसँग चाहिँ सहकार्य गरेर म काँध हाल्छु देश बचाउँ भनेर उहाँले भनेपछि त समस्या छैन नि। उहाँले त्यो गर्न तयार हुनुपर्छ। त्यो गर्नुभयो भने चाहिँ यिनीहरूलाई ठेगान लगाउन सकिन्छ। यहाँले भने जस्तो गन्तव्यमा पुग्नको लागि त यो अहिलेको स्वास्थ्य सङ्कटको अवस्थामा बालुवाटार र कोटेश्वरमा जे भइरहेको छ त्यसले त राम्रै काम गरिरहेको छ नि होइन? यसले त थप मद्दत गर्यो, सपोर्ट गर्यो। यसले त जनताको जनताले यिनीहरूप्रतिको जुन यिनीहरूले गरेका भ्रष्टाचार, दुराचार, युद्ध, आतङ्क होइन, लुट खसोट होइन, यो जति अपराध यिनीहरूले गरेका थिए नि, त्यो कोरोनामा यिनीहरूले गरेको बदमासीले थप यिनीहरूलाई भित्तामा पुगाइदियो क्या। यो त यिनीहरूका लागि झन् सबै गरेका अपराधबाट पखाल्ने र अझ सङ्घलिएर चाहिँ जनताका बिचमा उभिन सक्ने हुनुपर्ने थियो। मौका हो नि शासकका लागि त आफू सुध्रिने र जनताका बिचमा आफ्नो गुमेको विश्वासलाई पुनः जीवित गराउने त्यो मौका थियो। त्यही मौकामा पनि देख्नुभयो। अब अहिले प्रधानमन्त्रीको झगडा खेल्दै बस्ने त मन्त्री हुने कि को हुने भने झगडा खेल्दै बस्ने समय हो, त्यही गरे। यो त हेपेको हो नि त नेपाली जनताको चाहिँ प्रजातन्त्रको आवरणमा आयो फेरि। हजुर है यिनीहरूले गरेको यो असामान्य अपराध हो भन्छु म यसलाई। शासनमा बसेर जनताको सम्पत्ति खाएर मनपरी गर्न पाइँदैन क्या त्यो काम। राणाले गर्न पाएन, राजाले गर्न दिएन, जसका पुर्खाले यो देश निर्माण गरेको थियो उसले सामान्य केही कमजोरी गर्दा बित्तिकै चाहिँ भित्तामा पुग्नु पऱ्यो, पुगाइदिए जनताले। विदेशीहरूको ब्याकग्राउन्डमा थिए अलग कुरा हो, तर जनता पनि थिए नि है। त्यसो भए अहिले जनता किन फर्कियो त राज संस्थामा भन्दा यिनीहरू बदमास रहेछन् भन्ने कुरा जनताले बुझेको हुनाले राज संस्थामा फर्किया हो होइन, फर्किँदैछन् होइन। अब राज संस्थाले बुझ्नु पऱ्यो मैले विदेशीका दलालहरूलाई बोकेर राज संस्थाले अब मुलुकलाई चाहिँ जोगाइराख्न मैले पनि सक्दैन। अब राज संस्थाले पनि नसक्न सक्छ। त्यसो भए राज संस्थाको ओनरसिप, राज संस्थालाई बचाउने जिम्मा चाहिँ यो अहिलेको युवा पिँढी जो विदेशबाट आउँदैछ, जो देशभित्र छ, जसले चाहिँ यी नेताहरूको प्रवृत्ति यिनले चाहिँ फलाक्ने गरेको प्रजातन्त्र लोकतन्त्र जे यिनले बदमासी गरे त्यसको आडमा यो कुरा नेपाली युवाहरूले जो बुझेका छन् ती युवाहरूले आऊ देश तिम्रो हो बनाऊ, मैले मिलाउनु पर्ने कुरा के हो, विदेशी छिमेकीहरूसँग म हात जोड्छु, उनीहरूसँग म चाहिँ मेरो तरिकाले जान्दै भनेर भन्छु, आऊ देश बनाऊ भनेर राज संस्थाले राजाले भन्ने हो भने देश बन्छ। हेर्नुहोस् यो नै अन्तिम विकल्प। अब या त सामाजिक आन्दोलनबाट तपाईँको एउटा नेतृत्व पैदा गर्न सकिन्थ्यो, त्यसका लागि को छ यहाँ जिउँदो मान्छे कि म गर्छु है, आउनुहोस् मलाई साथ दिनुहोस् म गर्छु मैले भनौँला, कसले पत्याउने मलाई? पत्याउने खालको संस्था चाहियो। त्यो पत्याउने खालको संस्था भनेको राज संस्था हो। राज संस्थामा अलिकति नैतिकता छ, उत्तरदायित्व वहन गर्न सक्छ, देशका लागि घात गर्दैन, जनतासँग चाहिँ झुक्न जानेको छ है, विदेशीहरूसँग पनि बस्न जानेको छ होइन। त्यसो भए हुनाले राज संस्थालाई नेतृत्वमा राज संस्थालाई माध्यम बनाउने नेपाली युवाहरूले राज्य सत्ता सञ्चालन र यो मुलुकलाई समृद्ध मुलुक बनाउनका निम्ति नेपाली युवाहरूले नै त्यसको चाहिँ व्यवस्थाको चाहिँ जिम्मा चाहिँ नेपाली। भनेपछि हामी यही निष्कर्षमा पुगौँ, विदेशबाट फर्कने 50 लाखभन्दा बढी युवाहरू अब शासन व्यवस्थाको विरुद्धमा उत्रिनुपर्छ। एकदम त्यसको नेतृत्व राज संस्थाले गर्नुपर्छ र संवैधानिक राज संस्था नेपालमा फर्काएर युवाहरूले शासन गर्नुपर्छ र देश जोगाउनुपर्छ, देश विकास गर्नुपर्छ, समृद्ध बनाउनुपर्छ। एकदम योभन्दा अर्को कुनै विकल्प छैन। पृथ्वीनारायण शाहले जे भन्नुभएको थियो त्यो कुरा यो शाहवंशले पनि बुझ्नु पर्यो, राजाले पनि बुझ्नु पर्यो, जनताले पनि बुझ्नु पर्यो क्या। बुझ्दा बित्तिकै प्रजातन्त्रै हो त्यो है, प्रजातन्त्रै हो। अब प्रजातन्त्र हामीलाई सिकाउनु पर्दैन। प्रजातन्त्रको आवरणमा देश समाप्त पार्नका निम्ति यिनलाई प्रयोग गरेर देखियो नि विदेशीहरूले, त नाङ्गो हो नि त। अब यिनलाई मैले भने नि अब यिनको आलोचना गर्नु बेकार हुन्छ। हेर्नुहोस् यो अर्थहीन, हामी जस्तो मान्छेले यस्तो गाली गर्दै यिनीहरूलाई आलोचना गर्दै बस्नु हुँदैन। विकल्प चाहियो। विकल्प भने के हो भने राज संस्थालाई माध्यम बनाउने है, नेपाली युवाहरू जो 50 लाख नेपाली युवाहरू छन् बाहिरबाट आउने, उनीहरूले चाहिँ
राज्य व्यवस्थासँग प्रतिस्पर्धा गरौँ न। कसले चाहिँ शासन व्यवस्था चलाउने, हजुर। कसले चाहिँ समाज चलाउने है, कसले चाहिँ विकास निर्माणमा लाग्ने, कसले उद्यममा लाग्ने, कसले कृषिमा लाग्ने, कसले राँगा पाल्ने, कसले बाख्रा पाल्ने, कसले माछा पाल्ने, कसले के गर्ने है, कसले चाहिँ बाटो खन्ने, गरौँ न आफ्नो तरिकाले। त्यो गर्नलाई नेतृत्व राज संस्थाले लिने, काम दुनियाँले गर्ने। त्यो सिस्टममा हामी गयौँ भने मुलुक बाँच्छ र विकास पनि हुन्छ है, विदेशीबाट पनि हामी सुरक्षित हुन्छौँ। त्यो गर्न सकेनौँ भने यिनकै पछाडि लाग्ने हो भने चाहिँ यिनले सिद्ध्याउँछन्। यी त आफू त सिद्धिए यिनलाई नै यिनको विकल्प नखोज्ने हो र यी बाहेक विकल्प छैन, यिनले भनी खेल्ने यो प्रजातन्त्रको विकल्प छैन भन्यो भने हामी सिद्धिन्छौँ। जोगिन र जोगाउनुको लागि राज संस्था नै अन्तिम विकल्प हो। त्यो त देश जोगाउनलाई र आफू बाँच्नलाई पनि विकल्प खोज्नु पऱ्यो नि। यस्तो बेलामा समेत यिनले राजनीति गरे क्या। तपाईँको बडा दुःख लाग्छ क्या सम्झिँदा पनि। जनतालाई अप्ठ्यारो परेको बेलामा त राज्यका सम्पूर्ण चाहिँ संरचनाहरूलाई जनताको उत्थानमा लगाउनु पर्ने हो नि, जनताको सुरक्षामा लगाउनु पर्ने हो नि। यिनले त त्यो गर्नुको सट्टा झगडा खेल्दैछन् है। त प्रधानमन्त्री हुने कि म हुने है, त्यो चाहिँदा नचाहिँदा विधेयक ल्याएको छ, फिर्ता लिएको छ होइन। राज संस्था भइदिएको भए यस्तो मन परिकन आधा घन्टाभित्रमा राजीनामा दिनु पर्थ्यो, हटाइदिन्थ्यो राजाले। राष्ट्रपतिले हटाउन सक्नुहुन्छ? राष्ट्रपति त प्रधानमन्त्रीले बनाएको, यो अहिलेको प्रधानमन्त्रीले बनाएको होइन, राष्ट्रपति दुईपटक उहाँलाई म सम्मान गर्छु। यो संरचनाले साँच्चीकै साझा संरचनाको रूपमा, आम नेपालीको राजनीतिक संस्थाको रूपमा राष्ट्रपति शासन प्रणाली हो भन्ने कुरा उहाँका त्यो क्रियाकलापले देखाइदिए हुन्थ्यो नि होइन। त्यो त देखिएन। मैले भने नि राज संस्था थियो भने यस्तो प्रधानमन्त्री जथाभावी गर्नेलाई त हटाइदिन्थ्यो त, कहाँ पाउँथ्यो गर्न? राज संस्थाले दिँदैन थियो। त्यो कुरा इतिहासले देखाएको छ। हामी त्यहाँ पुग्नुपर्ने बाध्यता र विकल्प मैले यो कारणले भनेको। युवाहरूलाई हेर्नु पऱ्यो क्या, युवाहरूको अनुहारलाई हेर्नु पऱ्यो। बाहिरबाट रुँदै आउने अथवा रुँदै गरेका र भोलि आउने युवाहरूको अनुहारलाई हेरेर राज संस्थाले आफूलाई उभ्याउनु पऱ्यो, त्यसपछि समाधान हुन्छ। हुन्छ अनिललाई हामीले यहाँसम्म महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। विकल्प सहितको यो महत्त्वपूर्ण कुराकानीको लागि हामी आभार व्यक्त गर्छौँ यहाँलाई। मलाई पनि मौका दिनुभयो धेरै पछि। यस्तो सङ्कटको बेलामा धेरै धेरै धन्यवाद।